एउटा खुला आमन्त्रण जस्तो देखिया छ यो यसले चाहिँ गर्दा लाभग्राही समितिहरू चाहिँ त्यसलाई इलिजिबल छैन 10 करोड त कुनै पनि हालतमा त्यो चाहिँ त्यो कुरा त स्वीकार योग्य छँदै छैन एकै करोडमा पनि चरम दुरुपयोग भएको छ एकै करोडको काम गर्न पनि उपभोक्ता समितिहरू सक्षम हुँदैन भन्ने हाम्रो हाम्रो ठहर छ र त्यो हाम्रो मात्र ठहर होइन आम जनताको पनि ठहर हो तर के भन्दाखेरि राजनेताहरूले आफ्नो कार्यकर्तालाई संरक्षण गर्नको लागि यस्ता आयोजनाहरू लाने र त्यो चाहिँ बाँडेरै खाने हो अधिकांश बाँडेरै खाने हो भन्दा हामीले अब इन्डिभिजुअल कुनै निर्माण कम्पनीहरूले सहकार्य गरेर आफ्नो लाभको लागि उपभोक्ता समितिलाई के पर्सेन्ट दिएर काम गरेको हुनसक्छ तर समग्रमा निर्माण व्यवसाय महासङ्घ चाहिँ उपभोक्ता समिति खारेज हुनुपर्छ भन्ने पर्छ कन्सन चाहिँ के भन्ने अब राज्यले चाहिँ अहिले एक करोडसम्म उपभोक्ता समिति गठन गरेर राज्य कोषको दुरुपयोग भएको ठाउँमा अहिले त्यसको 10 गुणा बढी एउटा के भन्छ श्रम सहकारी गठन गर्ने एउटा के भन्छ श्रम सहकारी र समूह गठन गरेर राज्य कोषको जनताले तिरेको करको चाहिँ दुरुपयोग गरेर त्यसलाई चाहिँ भ्रष्टाचारलाई बढावा दिने एउटा नीतिगत रूपमा चाहिँ एउटा यो नीति पारित गरेको छ जुन नीति पारित भयो भने भोलिको दिनमा चाहिँ विग्रह पनि हुने विद्रोह पनि हुने र हिजोको दिनमा हामीले जुन भोगेको ठेक्कापट्टा हुँदाखेरि चुल्ठी मुन्द्रेको जुन छ इबिट भएपछि त्यसलाई अहिले हामीले भोग्नु परेको छैन अब त्यसको पुनरावृत्ति हुने आम मान्छे आम युवा वर्गलाई चाहिँ एउटा के भन्छ एउटा सामाजिक विकृति फैलाउने र विसङ्गति फैलाउने र हिजोको दिनमा जसरी खुडाहरू प्रहार गरेर टेन्डर गर्न जाँदाखेरि रोकिन्थ्यो त्यसै गरेर आज यो आयोजनाहरू प्राप्त गर्नलाई भोलिको दिनमा त्यस्तै समूहहरू गठन भएर यो आम जनताले लाभ पाउने बेरोजगारले लाभ पाउने होइन कि यो चाहिँ डनबादलाई चाहिँ प्रोत्साहन दिने अथवा आफ्नो पार्टीको कार्यकर्ताहरूलाई पोस्ने काम का पार्टीमा चाहिँ त्यस्तो किसिमको डनहरूलाई चाहिँ भित्राउने एउटा खुला आमन्त्रण जस्तो देखिया छ यो यसले चाहिँ गर्दाखेरि हाम्रो विकासको कामहरू हुने होइन विकासको नाममा विकास गर्ने नाममा चाहिँ भ्रष्टाचारलाई बढावा दिने नै यसबाट स्पष्ट देखिन्छ किन भन्दा 1 करोड रुपियाँसम्मको उपभोक्ता समिति गठन गरेर भएको कामहरूले नै भ्रष्टाचार यति व्याप्त छ यसमा यसलाई 10 गुणा बढाइदियो भने एउटा चाहिँ त्यसरी राज्य कोषको दुरुपयोग हुन्छ भने अर्कोतिर निर्माण कम्पनीहरूले के गर्ने त निर्माण कम्पनीले निर्माणको काम नगरिकन युवा जमातले निर्माणको काम गरेपछि त्यो काम कसरी जिम्मेवारीपूर्ण हिसाबले गर्छ बिना टेक्निकल नोहाउ 1 करोड काम गर्न नसकेर अहिले तपाईँले भने जस्तो पिच उक्किने पिच गर्ने काम त पिच गर्ने विशेषज्ञले गर्नु पऱ्यो नि युवा समूह गठन गरेर गर्ने होइन नि युवा समूह गठन गरेर उहाँहरूलाई त बरु रोजगारी दिए बापतमा चाहिँ ती कम्पनीहरूलाई प्रोत्साहन गरिनेछ भन्या भए हुन्थ्यो जुन कम्पनीले चाहिँ 50 जना बेरोजगार एक सरकारसँग लिस्टेड बेरोजगारहरूलाई रोजगारी दियो भने बरु उसलाई चाहिँ कर छुट दिने अथवा ती बेरोजगार युवाहरूलाई रोजगारी दिए बाबतमा चाहिँ सब्सिडाइज गर्ने भन्या भए हुन्थ्यो त्यसरी गर्नुपर्ने ठाउँमा चाहिँ यो आयोजनाको नाममा चाहिँ नितान्त पार्टीको कार्यकर्ता पोस्ने काम मात्र हुन्छ दान उल्लेख भएकोमा महासङ्घले त्यसको सट्टा 100% फिर्ता गर्दा यो विज्ञप्ति प्रेस विज्ञप्तिमा तपाईँहरूलाई लागेको असहज अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाउन बजार प्रतिस्थापन बजेट वक्तव्यको बुदा नम्बर 32 उल्लेख भएअनुसार अध्ययन र पूर्व तयारी नभएका 1400 सडक आयोजनाका बजेट स्थगन गर्ने निर्णयका सन्दर्भमा ठेक्का लागिसकेका र निर्माणाधीन आयोजनाहरूको हकमा यस्ता ठेक्काहरूलाई दायित्व फरफार गरी मात्र खारेज गर्न उपयुक्त हुने महासङ्घको धारणा छ यसरी सार्वजनिक खरिद नियमावलीको व्यवस्था अनुसार बजेटको सुनिश्चितता साइट उपलब्धता मुआवजा डिजाइन स्वीकृत वातावरण अध्ययन लगायत
स्वीकृत भए मात्र ठेक्का लगाउने विपरीतका कार्य अघि बढाउने सम्बन्धित जिम्मेवारहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने महासङ्घको माग छ। अघिल्लो सरकारको बजेट वक्तव्यको बुदा नम्बर 63 निर्माण व्यवसायलाई चालु पुँजी व्यवस्थापनमा सहयोग पुर्याउन धरोटी रकम बाबतको 50% रकम बराबरको बैङ्क ग्यारेन्टी राखी धरोटी रकम फिर्ता गर्ने प्रावधान उल्लेख भएकोमा महासङ्घले त्यसको सट्टा 100% फिर्ता गर्दा राज्यलाई कुनै जोखिम नहुने र गत वर्षदेखि कोभिड-19 का कारण असहज अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाउन बजारमा नगद प्रवाह वृद्धि गर्न समेत 100% धरोटी रकम फिर्ता हुनुपर्ने तथा यसो गरिएमा बैङ्कमा निष्क्रिय रहेको रकम बजारमा प्रवाह भई देशको अर्थतन्त्रको सूचाङ्कमा समेत सकारात्मक प्रभाव पर्ने हुँदा यसबाट सरकार र निर्माण व्यवसाय दुवैलाई राहत पुग्ने भएको हुँदा यसमा स्पष्ट गरी उक्त धरोटी रकम चाँडोभन्दा चाँडो व्यवसायहरूले पाउने व्यवस्था गरिनुपर्ने सुझाव दिएको थियो। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।